다고 하다 भन्ने पढ्दैछौँ आज हामीले। अप्रत्यक्ष कथनवाला ग्रामर है, इन्डाइरेक्ट स्पिच भन्न सकिन्छ। भबमा चाहिँ न थ उन दागो आधा प्रयोग गर्न सकिन्छ, दुईवटा सूत्र छ। अनि भबलिङ्गमा न दागो आधा, कन्सोनेन्टमा उन नुन दागो आधा प्रयोग गर्न सकिन्छ, तर एड्जेक्टिभमा चाहिँ दागो आधा मात्रै प्रयोग गर्न सकिन्छ है भनेर भन्नु। व्यक्तिगत सूचना अथवा व्यक्तिगत कुरा अथवा जानकारी बुझ्नु होला है, कसरी प्रयोग गर्न सकिन्छ भन्नुहुन्छ भने चाहिँ परिभाषा हेर्नुहोस् त। कसैले भनेको कुरा जस्ताको त्यस्तै अरूलाई भन्ने बेलामा यो ग्रामरको प्रयोग गरिन्छ, विशेष गरी व्यक्तिगत सूचना र जानकारी हुन्छ है। छोटकरीमा भिएसटी प्लस दिएयो मात्रै प्रयोग गर्न सकिन्छ। यो कस्तो कुरा भन्नुहुन्छ भने भनेर भन्नु, अरू कसैको कुरा है, मानौ ए भन्ने व्यक्ति र बी भन्ने व्यक्तिले कुराकानी गरिराखेका छन्, वार्ता गरिराखेका छन् अथवा बोलिराखेका छन्, कुराकानी गरिराखेका छन्। अनि ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई केही कुरा भनेको पनि हुनसक्छ है, अथवा बीले एलाई केही कुरा भनेको पनि हुनसक्छ। त्यसपछि ए र बी एक ठाउँबाट छुट्टिन्छन्, उनीहरू यो ठाउँबाट उनी छुट्टिन्छन् है। छुट्टिएर यो ठाउँबाट बी निस्किएर कहाँ जान्छ, यसो निस्किएर सी कहाँ पुग्छ कि। अब सीसँग बी चाहिँ हुन्छ सँगसँगै, तर ए चाहिँ हुँदैन। अब यो बी भन्ने व्यक्तिले सी भन्ने व्यक्तिलाई है यसले जे जे कुरा भनेको थियो नि पहिले, त्यही त्यही कुराहरू सुनाउने बेलामा हामी यो ग्रामरको प्रयोग गर्नुपर्ने हुन्छ। बीले भन्छ कि यसले यस्तो यस्तो भनेर भन्नुभएको थियो भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। फेरि कस्तो अवस्थामा, व्यक्तिगत कुरा, व्यक्तिगत सूचना अथवा केही कुराहरूको जानकारीको बारेमा मात्र हुन्छ। फेरि है यसले भनेका कुरा जस्ताको त्यस्तै सीलाई सुनाउने बेलामा हामीले यो ग्रामरको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला। अथवा सीले पनि के प्रश्न गर्न सक्छ भन्नुहुन्छ भने, बीलाई भन्छ कि यसले के भनेर भन्नुभएको थियो भनेर प्रश्न गर्न सक्छ बीलाई, अनि बीले यसले यस्तो यस्तो भन्नुभएको थियो भनेर सीलाई भन्न सक्छ। त्यस्तो अवस्थामा हामीले यो ग्रामरको प्रयोग गर्न सक्छौँ, भनेर भन्नुभयो भन्ने अवस्थामा। यसले भनेका कुरा जस्ताको त्यस्तै बीले सीलाई भन्ने बेलामा हामीले यो ग्रामरको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला। चित्र हेर्नुहोस् त, मानौ यो यो हानगुक छिन्गु हो फोन गरेर मान्छे है। यो के हो, यो ए भन्ने व्यक्ति यो हानगुक छिन्गु हो, यो चाहिँ बी भन्ने व्यक्ति भयो, यो सी भन्ने व्यक्ति भयो। हिजो हिजो चाहिँ ए भन्ने व्यक्ति र बी भन्ने व्यक्तिको फोनमा कुराकानी भएको हुन्छ कि। के भन्नुहुन्छ भने ए भन्ने व्यक्तिले बीलाई चाहिँ, सौर हुन् सौल चाहिँ नमु थवयो, के भन्नुहुन्छ, मानौ नमु थवयो भनिदिन सक्नुहुन्छ, नमु थवयो, नमु थवयो भनिदिनुहुन्छ। यो हिजो वार्ता भएको कुरा है, मानौ केही समय अगाडि वार्ता भएको कुरा। ए र बी बिच कुराकानी हुन्छ, साथ साथी हो। यो ए भन्ने व्यक्ति चाहिँ वास्तवमा कोरियाको मान्छे हो, उसले के भन्छ साथीलाई, यो 32 डिग्री छ नि त है, छिन्गु सौरु नमु धवयो भन्नुहुन्छ कि है। अब फोन कट हुन्छ, अब त्यसपछि के हुन्छ, यो बी भन्ने व्यक्ति गएर सी भन्ने व्यक्ति कहाँ गएर भेट्छ। अब एले भनेको कुरा छ नि, यो सौल धेरै गर्मी छ भन्ने कुरा छ नि, हो त्यो कुरा जस्ताको त्यस्तै गएर यो सीलाई सुन्ने बेलामा हामी यो ग्रामर प्रयोग गर्नुपर्छ। कसरी प्रयोग गर्न सकिन्छ हेर्नुहोस् त, हानगुक छिन्गुगा कोरियन साथीले सौरुन सौल चाहिँ मेउ भनेको ज्यादै होइन थप तागो हेसयो, गर्मी छ भनेर भन्नुभयो। थप्ताबाट थप भन्ने भेष्टी आयो, अनि दागो आधा हामीले प्रयोग गर्यौँ, धेरै गर्मी छ भनेर भन्नुभयो, त्यो जानकारी सूचनामा पर्यो, यसरी बुझ्नु होला है। अब हामी इक्जाम्पल पनि हामी हेर्छौँ त, हेर्नु होला है। यसलाई हामी पास्ट टेन्समा प्रयोग गर्न पनि सकिन्छ, भेष्टी प्लस आस अस यस यस दागो आधा है, आत्तागो आधा, अत्तागो आधा, यत्ताको आधा, यत्ताको आधा, ए अथवा यो भनेर भन्नु, यो कसरी प्रयोग गर्न सकिन्छ हामी यसपछि हेर्ने नै छौँ है। अब हामीले यो आस अस यस यस कहाँ प्रयोग गर्ने भन्नुहुन्छ भने, सामान्य वर्तमान कालको इन्फर्मल आयो अयो येयो येयो जुन ठाउँमा प्रयोग गरेका थियौँ त्यही ठाउँमा प्रयोग गर्ने भनेर बुझ्नु होला। यसलाई फ्युचर टेन्स प्रयोग गर्न पनि सकिन्छ, भिएसटी प्लस गेत्ताको आधा, हेर्नुहोस् गेत्त आयो, अरू के छ, ल अथवा उल्करागो आधा, दुईवटा ग्रामर छ हेर्नुहोस्।
हामीले भिएसटी प्लस गेत्ताको आधा प्रयोग गर्न पनि सकिन्छ, लकराको आधा र उल्कराको आधा प्रयोग गर्न पनि सकिन्छ। नेछु भनेर भन्नु, साथै भोलि बिहे गर्नेछु भनेर भन्नुभएको छ, भोलि बिहे गर्ने होइन, त्यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला है। अब हामी इक्जाम्पल हेर्नुहोस् त, हरिले भनेको कुरा मैले सुन्छु, हरिले मलाई के भन्नुहुन्छ हेर्नुहोस् है। हरिले भन्नुहुन्छ, छिया छ रे सारामी मान आयो, छियासलमा मान्छेहरू धेरै छन् भन्नुहुन्छ। हरिले मलाई भन्नुहुन्छ के, हरिजीले मलाई भन्नुहुन्छ म है। अब हरिजीले भनेको कुरा मैले सुन्छु, हरिजीले भनेको कुरा सुनेको कुरा छ नि मैले सुन्छु, त्यो सुनेको कुरा अर्को व्यक्तिलाई भन्ने बेला मैले के भन्छु, मैले चाहिँ के भन्दा छ, मैले मानौँ अर्को मानौँ हरिले मलाई भनेको कुरा मैले चाहिँ गएर मानौँ एउटा रामलाई गएर भने के भन्छु, हरिसिगा हरिजीले छिया छरे सबैमा सारामी मान्छे मान्थागो यसै धेरै छन् भनेर भन्नुभयो, भनेर भन्नुभयो यसयो। हेर्नुहोस् त पास्ट टेन्समा प्रयोग गरेका छौँ हामीले, मान्छे धेरै छन् भनेर भन्नुभयो, धेरै छन् भनेर भन्नुभयो। विशेष गरी प्रयोग हुने भनेको पास्ट टेन्समै हुन्छ फेरि है, म्याक्सिमम चाहिँ। हरिजीले मलाई पहिले भन्नुभएको थियो, हरिले के भन्नुभएको थियो, सबैमा मान्छेहरू धेरै छन् भनेर भन्नुभएको थियो। त्यो भनेको कुरा चाहिँ मैले गएर रामलाई सुनाउने बेला के भन्छु, हरिजीले सियासलमा मान्छे धेरै छन् भनेर भन्नुभएको थियो, त्यो सूचना भयो नि त, जानकारी भयो नि त। त्यस्तो अवस्थामा हामीले यो ग्रामरको प्रयोग गर्न सकिन्छ, भनेर भन्नु भन्ने अवस्थामा। मिन्सु सिगा फापुदाको यसो, मिन्सुजीले व्यस्त छु भनेर भन्नुभयो, कसलाई भन्नु भन्नुहोस् त, मिन्सुजीले मलाई भन्नुभएको थियो, मैले गएर अर्को व्यक्तिलाई भन्छु यो कुरा, अनि यो अर्को व्यक्तिलाई भन्नेलाई मैले के भन्छु, मिन्सु सिगा फापुदाको यसो, मिन्सुले मलाई के भन्नुभएको हुन्छ भन्नुहुन्छ भने, छन न म फापायो भन्नुहुन्छ क्या, म धेरै व्यस्त छु भन्नुहुन्छ। अनि मैले गएर अर्को हरि भन्ने व्यक्तिलाई भन्छु, हरि माफ सुन भन्नुहुन्छ कि, मिन्सुजीले हिजो के भन्नुभएको थियो भने सोधेपछि पनि मैले भन्न सक्छु, अथवा मैले अटोमेटिक आफै पनि भन्न सक्छु कि, मिन्सुजीले चाहिँ धेरै व्यस्त छु भनेर भन्नुभएको थियो। हो त्यो मिन्सुजीको कुरा चाहिँ जस्ता हो त्यस्तै मैले भन्ने बेलामा यो दागो हात प्रयोग गरिन्छ है। यो के भयो, अब हेर्नुहोस् त, मिन्सुसिगा फाप फापाताको यसो, व्यस्त थिएँ भनेर भन्नुभयो, व्यस्त थिएँ भनेर भन्नुभयो। अब हेर्नुहोस् है, यो पासमा प्रयोग गरी हेर्नुहोस्। अब हेर्नुहोस् तिनको, हेर्नुहोस् त, मिन्सु सिगा फापुगेत्ताको यस्तो, मिन्सुजीले व्यस्त हुनेछु भनेर भन्नुभयो, मिन्सुजीले मलाई भनेको कुरा मैले अर्को व्यक्तिलाई भन्ने बेला भन्छु यस्तो अवस्थामा है। मिन्सु सिगा फापुल कराएको यसो, मिन्सुजीले व्यस्त हुनेछु भनेर भन्नुभयो, किनभने हामीले पा फ्युचर के अरे फ्युचर टेन्स दुई किसिमले बनाउन सकिन्छ भनेका छौँ है। यसरी बुझ्नु होला, अरूले भनेको कुरा त्यो कुरा चाहिँ कस्तो हुनु पर्यो, व्यक्तिगत कुरा हुनु पर्यो, अथवा सूचना हुनु पर्यो, अथवा जानकारी हुनु पर्यो। त्यो अरूले भनेको कुरा एले बीलाई भनेको कुरा बीले जस्ताको त्यस्तै सीलाई गर भन्ने बेलामा, एले भनेको कुरा जस्ताको त्यस्तै सिलाइ गर भन्ने बेलामा हामीले यसले यस्तो यस्तो भनेर भन्नुभएको थियो भन्ने अवस्थामा हामीले यो ग्रामरको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। यी खिरे खुन छा खुन छादङछागा अन्जन हामेन आन्थोइन्दागो मारेसयो, यो बाटोमा चाहिँ ठुलो गाडी ड्राइभिङ गर्न हुँदैन भनेर भन्नुभयो, कसैले भन्यो कुरा म अर्को व्यक्तिलाई भन्दैछु। एरुमे सारामे सारामदुरुन फादारो खान्दागो थुरसयो है। अब यसरी बुझ्न सकिन्छ, यो तपाईँको गर्मी ऋतु समयमा चाहिँ मान्छेहरू यो तपाईँको समुद्रतिर जान्छन् भनेर भन्नु सुने भन्ने अवस्थामा अरूले एउटा मानव ग्रुपमा कुराकानी गरिराखेका हुन्छन् है। यो ग्रुप भयो, म यहाँनिर बसेर हेरिरहेको सुनिरहेको हुन्छु, मानव बसिरहेको हुन्छु हो, उनीहरूले भनेको कुरा मैले सुनिरहेको हुन्छु, त्यो कुरा म यहाँबाट निस्केर गएर अर्को व्यक्तिलाई गएर भन्छु कि, सुन्यो कुरा भन्न पनि सकिन्छ। सुन्यो कुरा भनेको वास्तवमा अरूले भन्नै पर्छ भन्ने छैन, किनभने म टिभी हेर्छु नि त, टिभी हेरेको भनेको के हो, टिभीबाट सुनेको जानकारी हुन्छ, त्यो कुरा पनि त सुनेको कुरा हो नि त। त्यस्तो अवस्थामा थोर सयो भन्न पनि सकिन्छ है। त्यस्तो अवस्थामा हामी के छ,
टिभीको कुराहरू हुन्छ नि, सूचनाहरू जानकारीहरू म्याक्सिमम् टिभीबाट हामी सुन्छौँ, हो कि नै भन्नुहोस् त? त्यो कुरा पनि अर्को व्यक्तिलाई भन्ने बेलामा हामी प्रयोग गर्न सकिन्छ। मारे सयो भन्न पनि सकिन्छ, थुर सयो भन्न पनि सकिन्छ है, नझुकिनु होला फेरि। सबै ठाउँमा हेस सयो मात्रै प्रयोग गर्न सकिँदैन। एरुमे साराम दुरुन फादरो खान्दाको थुर सयो, यो ग्रीष्म ऋतुमा मान्छेहरू समुद्रतिर जान्छन् भनेर सुने भन्ने अवस्थामा प्रयोग गर्न पनि सकिन्छ। सुजिन सिनुन थाउम थारे फिरुन हालकराको यसो, सुजिनजीले अर्को महिनामा चाहिँ बिए गर्नेछु भनेर भन्नुभयो। सुजिनजीले मलाई भन्नुभएको हुन्छ कि छनुन थाउम दाल खेरुन हालके यो भन्नुहुन्छ कि, म अर्को महिना बिए गर्नेछु भन्नुहुन्छ। अनि मैले गरेर रामलाई भन्छु, राम सुजिनजीले चाहिँ बिए गर्ने भन्नुभएको छ, तिमीलाई निम्ता गर्नु भएन भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ नि त। बिहे गर्नेछु भनेर भन्नुभएको छ, तिमीलाई निम्त आएको छैन, नै मलाई त आएको छैन भन्न सक्नुहुन्छ, अथवा आयो भन्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा हामी प्रयोग गर्न सक्छौँ भनेर बुझ्नु होला है। तपाईँले कति बुझ्नुभयो, म माइक अन गरिदिन्छु है। यसको मैले भिडियो चाहिँ बनाएको थिएँ एउटा, राख्नै पाएन, पहिलाको ल्यापटप नै हराइहाल्यो, कता गइहाल्यो। यसको धेरै कुराहरू छ, यति मात्र छैन। दागो आधा, रागो आधा, न्यागो आधा पनि छ, सँगसँगै हामी सबै पढौँला है। आज भ्याउँदैन नि त, त्यो कारणले गर्दाखेरि केही कोही छ भने एकै गरी सोध्नु होला है, यसो सम्बन्धी है। माइक अन गर्दा सर भन्नु तपाईँहरूलाई। सर हजुर सर मैले हजुर, भर्खर जन्म भएको, एकचोटि फेरि भनिदिनु न है यो दागो आधाको बारेमा। ओहो, यो यसरी बुझ्नु है, कसरी बुझ्नु हजुर भनेपछि तपाईँलाई म यसरी भनिदिन्छु। रेकर्ड गरेको भिडियो हेर्नु नि भोलि ए भन्ने व्यक्ति र सर, बी हजुरले अलिकति भन्ने भिडियो व्यक्ति हेर्नु बीच पाउँछ कुनै कुराकानी हुन्छ, मानौ है, ए भन्ने व्यक्ति र बी भन्ने व्यक्ति बीच कुनै कुनै न कुनै विषयमा कुराकानी कुराकानी हुन्छ भइराखेको मा हुन्छ, अथवा वार्तालाप भइराखेको हुन्छ, चिएको भइराखेको हुन्छ, एले बीलाई केही कुरा भनेको हुन्छ, बीले एलाई केही कुरा भनेको पनि हुनसक्छ, अथवा सुनाएकै हुनसक्छ। फेरि कस्तो कुरा, व्यक्तिगत कुरा हुनसक्छ, अथवा केही कुराको सूचना हुनसक्छ, अथवा जानकारी। त्यस्तो अवस्था मात्र हो है माइक। अब ए र बी के हुन्छ, एक आपसमा उनीहरू त्यहाँबाट छुट्टिन्छन् है, ए र बी के हुन्छ, छुट्टिन्छन्। अब यो ठाउँबाट बी निस्किन्छ, अनि बी निस्केर कहाँ जान्छ, अर्को साथीलाई भेट्न जान्छ। मानव अर्को साथीको नाम के हुन्छ, सी हुन्छ, इक्जाम्पल है, सीलाई गएर भेट्न जान्छ। सीसँग अब बी हुन्छ फेरि, तर सीसँग ए चाहिँ हुँदैन, ए हुँदैन है। अब एले बीलाई भनेको कुराहरू कस्तो कुरा, व्यक्तिगत कुरा अथवा व्यक्तिगत सूचना अथवा केही कुराको जानकारीहरू। अब बीले गएर सीलाई एले भनेको कुरा जस्ताको त्यस्तै भन्ने बेलामा हामीले यो ग्रामर प्रयोग गर्नुपर्छ। जस्तो एले यस्तो यस्तो भनेर भन्नुभएको थियो भनेर सीलाई मैले सुनाउँछु, सीले मलाई प्रश्न गर्न पनि सक्नुहुन्छ, एले के भन्नुभएको थियो भनेर प्रश्न गर्न पनि सक्नुहुन्छ सीले मलाई, बीलाई। अनि बीले एले यस्तो यस्तो भनेर भन्नुभएको थियो, जस्तो एले चाहिँ अर्को महिना बिहे गर्छु भनेर भन्नुभएको थियो भन्ने अवस्थामा प्रयोग गर्न सक्ने भयो। यति मात्र होइन, हामीले कुनै टिभीको माध्यमबाट अथवा अरू कुनैबाट सुनेका सूचनाहरू जानकारी हुन्छ नि, त्यस्तो कुरा पनि प्रयोग गर्न सकिन्छ। मैले चाहिँ यस्तो यस्तो सुनेको थिएँ, किनकि सूचना जानकारी भनेको टिभीबाट पनि सुन्न सकिन्छ नि, त्यस्तो अवस्थामा हामी दागो हाता प्रयोग गर्न पनि सकिन्छ भनेर बुझ्नु होला। जस्तो इक्जाम्पल, हरिले भनेको कुरा मैले सुन्छु, हरिले मलाई भन्नुहुन्छ कि छिया छरे सारामी मानायो भन्नुहुन्छ, हरिले मलाई भन्नुभएको हुन्छ, भूपेन्द्रजी सबैमा त मान्छेहरू धेरै छन् भन्नुहुन्छ मलाई, अनि मैले जुन कुरा सुनेको हुन्छु नि त्यो कुरा मैले गएर विकास भन्ने व्यक्तिलाई भन्छु कि, हरिसिका छिया सरे सारामी मान्थाको यसो, हरिजीले चाहिँ सबै मान्छे धेरै छन् भनेर भन्नुभएको छ भन्ने अवस्थामा हामी यो ग्रामरको प्रयोग गर्न सक्छौँ भनेर बुझ्नु होला। पास्ट टेन्स, फ्युचर टेन्स सबैमा प्रयोग गर्न सकिन्छ है।